नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजन को कार्यक्रम ईटक में तपाईहरुकै राजश्रेष्ठ को दर्शकबिन। अहिले अब लकडाउन छ, हामी सबैजना घरमा बसिरहेका छौं। यति हुँदाहुँदै पनि तपाईलाई अलिकति मात्रै भए पनि मनोरञ्जन गराउनका लागि म राजश्रेष्ठ आइसकेको छु कार्यक्रम ईटक लिएर। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौं। सबभन्दा पहिला त यति बेला हामी भर्चुअल माध्यमबाट कुराकानी गरिरहेका छौं। पछिल्लो केही दिनदेखि हामी भर्चुअल माध्यमबाट हियर भइरहेका छौं र आजको मेरो गेस्ट पनि यति बेला उहाँ घरमै हुनुहुन्छ र म आफ्नै ठाउँमा रहेको छु। यसरी भन्नुपर्दा हामीले एउटा डिस्टेन्स मेन्टेन गरेर कुराकानी गर्ने प्रयासमा छौँ। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। पछिल्लो समयमा हास्य क्षेत्रमा लाग्नुभएको छ। उहाँलाई हास्य कलाकार भन्दाखेरि आपत्ति नहोला र नेपालमा पछिल्लो समयमा आएको वान एन्ड ओन्ली रियालिटी सो कमेडी च्याम्पियनसँग रिलेटेड हुनुहुन्छ। यति भनिसकेपछि केही साथीहरूले आजको मेरो गेस्ट को हुनुहुन्छ चिन्न सक्नुभयो होला र अन्य साथीहरूलाई भन्नुपर्दा, अन्य दर्शकलाई चिनाउनु पर्दाखेरि कमेडी च्याम्पियन सिजन 1 को विनर हुनुहुन्छ मेरो गेस्ट हजुर हिमेश पन्त आजको मेरो गेस्ट हुनुहुन्छ। हिमेशजीसँग रमाइलो कुराकानी हुनेछ। हिमेशजी स्वागत छ यहाँलाई। थ्याङ्क यू सर, थ्याङ्क यू। सन्चै हुनुहुन्छ हिमेशजी? एकदमै सन्चै छु। हजुरको के छ? एकदम ठीक छ हिमेशजी। अनि अहिले कहाँ हुनुहुन्छ? अब हामी डिस्टेन्स मेन्टेन गरेको छौँ। कहाँ हुनुहुन्छ तपाईँ हिमेशजी? म अहिले धादिङमा छु। धादिङमा मेरो चाहिँ होम टाउन चाहिँ धादिङमा हुनुहुन्छ। अब धादिङमा लकडाउनको समस्या त्यही नै हो। अहिले हामी सबै घरमा बसिरहेका छौँ हैन? कसरी बितिरहेको छ अलिकति भनिदिनुहुन्छ हामीलाई? खासै केही पनि छैन। अहिले चाहिँ अब घरमै बस्ने हैन। अब घरमा त खासै काम हुँदैन। अब त्यही अनुसार चाहिँ म चाहिँ हल्का फुल्का स्क्रिप्ट राइटिङ गर्छु। म आफू राइटिङमा एकदमै मनपर्छ। त्यही अहिले लेख्ने, त्यसपछि अब यही नेटहरू चलाउने, यति यही नै भइरहेको छ, खासै केही छैन। ओके, अब जस्तो हिमेशजी तपाईँले स्क्रिप्ट राइटिङको कुरा गर्नुभयो होइन? के को लागि चाहिँ तपाईँ स्क्रिप्ट राइटिङ गर्दै हुनुहुन्छ? अब सिरियलको लागि हो कि अथवा मुभीकै प्लान गर्दै हुनुहुन्छ कि अथवा के, अलिकति भनिदिनुहुन्छ? होइन, अब सिरियलतिर त म बढी इन्ट्रेस्ट, खासै इन्ट्रेस्ट छैन। अब मुभीतिर चाहिँ मेरो इन्ट्रेस्ट छ। त्यसमा चाहिँ मुभीमा चाहिँ डायलग राइटिङ मैले पहिला पनि एउटा कमेडी मुभी जुन हुतुतु आउँदै थियो त्यसमा डायलग राइटिङमा काम गरेको थिएँ। त्यो बाहेक अरू एक दुईवटा मुभीमा प्रमोसनल भिडियोको लागि पनि स्क्रिप्टहरू मैले लेखेको छु। त्यो बाहेक मेरो बेसिकल्ली चाहिँ मेरो स्ट्यान्ड अप कमेडी नै बढी भएको कारणले गर्दा म स्ट्यान्ड अप कमेडीको स्क्रिप्टहरू बढी लेख्छु। अब जस्तो हिमेशजी नेपाली कलाकारितामा दर्शकले जे होस् यो हास्य कलाकारलाई अत्यधिक मन पराउनुहुन्छ। अब तपाईँ त्यसको क्षेत्रमा प्रवेश गर्नुभयो जुन एउटा रियालिटी सोबाट तपाईँ आउनुभएको छ, हास्य क्षेत्रमा प्रवेश गर्नुभएको छ, यो कमेडी च्याम्पियनको फर्स्ट सिजनको विनर भएर आउनुभएको छ। कस्तो लागिरहेछ निमेशजी तपाईँलाई? होइन, मलाई एकदमै खुसी लागिरहेछ होइन। अब कमेडी रियालिटी सोबाट आउनेले अलिकति बढी गाली चाहिँ खान्छन् होइन। त्यो चाहिँ अब हामीले थुप्रै अरू सोमा पनि देखेका छौँ। रियालिटी सोबाट आउने मान्छेबाट चाहिँ धेरै एक्सपेक्ट गर्छन् मान्छेहरूले होइन। त्यो चाहिँ कतिले पाउनु हुन्न नि त, त्यही भएर गालीसाली पनि खाइन्छ। तर गाली खाए पनि जो रियालिटी सोले चाहिँ राम्रै त्यो एउटा प्लेटफर्म प्रोभाइड गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब त्यो रियालिटी सोबाट आउँदा गाली खान्छ भन्ने कुरा भयो होइन, अन्य रियालिटी सोमा आउनुभएकाले गाली खान्छ र नर्मली यो कमेडी च्याम्पियनबाट आउनुभएको छ, तपाईँहरूले चाहिँ कस्तो प्रकारको गाली खानुहुन्छ र तपाईँहरूबाट कस्तो प्रकारको एक्सपेक्टेसन राखिएको हुन्छ? होइन, अब गाली अब त्यस्तै हुन्छ भन्नाले कस्तो हुन्छ त भन्दाखेरि मैले एक दुईवटा जोक पनि गरेको थिएँ यसमा चाहिँ होइन। अब कुनै कुनै भिडियोहरू पोस्ट गर्नुपर्छ, कमेन्टमा आएर हुन्छ कि त अब रियल कमेडियन होइन त फेक होस् कमेडियन होस् भन्छन् होइन। अब म भन्छु होइन ठिक छ, अब तैँले चाहिँ फेक कमेडियन हो भनेर भन्, तर ठिक छ होइन। तर फेक आइडीबाटै त्यसो भन्ने त होइन नि, एटलिस्ट रियल आइडीबाट त त्यसो भन्नुपर्छ होइन। फेक आइडीबाट मान्छेहरूले गाली गर्छ। जस्तो के लाग्छ तपाईँहरू आफूले आफैलाई भन्दा चाहिँ कमेडियन हो जस्तो लाग्छ? जस्तो अब गाली गर्ने त कमेडियन होइनस् भन्ने खालको कमेन्ट आयो भन्नुभयो, तपाईँहरूलाई आफूलाई चाहिँ फिल हुन्छ कि हुँदैन म कमेडियन हो जस्तो लाग्छ? लाग्दैन होइन, त्यो त अभियसली लाग्छ नि। तपाईँको अब कमेडीको धेरै नै स्टडी गरेर होइन, हामीले त अब नेपालमा मात्र नभएर जुन इन्डियन स्ट्यान्डअप चलिरहेको छ अहिले त्यसको क्रेज पनि एकदमै राम्रो छ। त्यसपछि हलिउडतिर पनि कमेडीको क्रेज एकदम राम्रो छ होइन। त्यहाँबाट चाहिँ हामीले चाहिँ सिकेका छौँ नि त, जो कसरी बनाइन्छ, त्यसको प्याटर्न के हुन्छ, त्यसको टेक्निकहरू के हुन्छ, त्यो सबै सिकेर हामीले कमेडी गर्दै गर्दै आएको हो नि त। त्यसपछि यो कमेडी च्याम्पियन भन्दा अगाडि मैले युट्युबमा पनि गर्थेँ, त्यसपछि म कमेडी च्याम्पियनमा गएको, त्यसबाट पनि धेरै कुराहरू सिकियो। अब यसरी धेरै कुरा सिक्दै आइसकेपछि कमेडियन होइन जस्तो चाहिँ फिल हुँदैन जे होस्। जस्तो तपाईले अब यो रोजाइको कुरा गरौ न, अब फ्यामिलीको रोजाइ भनेको त हुन्छ नि डाक्टर इन्जिनियर नै होला, पाइलट नै होला, अब त्यसपछि यता कला लाइनमा आउँदा नि म्युजिकमा अब मुभिजमा लागिरहेको अवस्था हुन्छ। तपाईले यो कमेडीलाई चाहिँ रोज्नुको कारण के हो हिमेशजी? मेरो चाहिँ प्यासन हो, यो चाहिँ बच्चैदेखिको प्यासन हो। म चाहिँ स्कुल लेभलदेखि नै हँसाउँथेँ खासमा हैन। म हँसाउँदाखेरि चाहिँ एकदमै त्यो आनन्दित महसुस हुन्थ्यो के। अब मेन त प्यासन नै हो। अब जस्तै मैले इन्जिनियरिङमा पनि इन्ट्रेस्ट चाहिँ दिएको हो खासमा। अब त्यसबाट नाम निस्केन, 432 जना जतिमा निकाल्नु पर्ने हुन्थ्यो। पुलचोक इन्जिनियरिङमा दिएँ तर निस्केन। त्यसपछि मैले बीएससी जोइन गरेको हो खासमा। म साइन्सकै स्टुडेन्ट हो तर कमेडी चाहिँ एउटा प्यासन हो मेरो। जुन सोचाइ राखेर कमेडी च्याम्पियनमा इन्भल्भ हुनुभयो, जुन सोचाइ राखेर कमेडियन बन्छु भनेर सोचाइ राख्नुभयो, त्यो सोचाइ अनुसार तपाईले पाइराख्नु भएको छ कि छैन? त्यो सोचाइ अनुसार मैले पाएको छु जस्तो लाग्छ मलाई चाहिँ। अब स्टार्टिङमा त तपाईको कमेडीमा अब सक्सेस हुने हो कि नहुने हो हैन, अब जस्तै हाम्रो कन्टेन्टलाई मान्छेले हेर्ने हो कि नहेर्ने हो भन्ने नै त्यो एउटा च्यालेन्जिङको पार्ट हुन्छ के। एकदमै मैले कन्टेन्ट बनाएँ भने त मान्छेले हेर्छन् कि हेर्दैनन्, त्यो एउटा च्यालेन्जिङ पार्ट थियो। तर अब त्यो च्यालेन्जिङ पार्ट चाहिँ लगभग आउट भयो जस्तो लाग्छ। जस्तै मैले कुनै कन्टेन्ट हालेँ भने दर्शकहरूले हेर्नुहुन्छ, त्यो नै एउटा चाहिँ कमेडीमा राम्रै कुरा हासिल गरे जस्तो लाग्छ मलाई चाहिँ। यो क्षेत्रमा लाग्दाखेरि रियालिटी सो त आएकै थिएन। जो जति यो कमेडीमा लाग्नुभयो उहाँले विदाउट रियालिटी सो अथवा जस्ट एउटा चिन्जानको भरमा लाग्नुभएको छ, आफ्नो एउटा अभिनय क्षमता प्रदर्शन गर्न लाग्नुभएको छ। तपाईँलाई कतिको गाह्रो भएको? जस्तो अब कमेडी च्याम्पियन सकिएको, फर्स्ट सिजन सकिएको 1 वर्ष क्रस भइसकेको अवस्था छ तर पनि त्यति अगाडि आइराख्नु भएको छैन, तपाईँलाई कतिको गाह्रो भइरहेको छ? हैन, खासै गाह्रो त भएको छैन खासमा हैन। किन भन्दाखेरि हामीले अब जस्तै अब मलाई कतिपय कमेडीमा बेरोजगार भनेर पनि उडाउँछन्। म आफैले पनि म बेरोजगार हुँ भनेर चाहिँ कमेडीमा चाहिँ उडेरहेको हुन्छ आफूले पनि हैन। अब चाहिँ म चाहिँ एकदम ठुलो बेरोजगार हुँ। अब मैले नेपालमा चाहिँ रोजगार पाउनको लागि प्रचण्डको आफन्तसँग बेहोर्नुपर्छ, नत्र अरू उपाय छैन भन्ने यस्तो टाइपको मैले गरिरहेको हुन्छु खासमा हैन। भन्दाखेरि नेताको आफन्त भइसकेपछि चाहिँ रोजगार पाउने भयो नि त। यो कुराले यसरी म आफूलाई चाहिँ उडेर आउँछु। तर एउटा कुरा के हो त भन्दाखेरि रोजगार हाम्रो चाहिँ रोजगार भन्ने हुँदैन। जति हामीले जति धेरै सो गर्न सक्यो हैन, कमेडी सोजहरू, स्टेज सोहरू गर्न सक्यो, त्यति नै राम्रो कुरा हो। त्यो बाहेक हामीले टेलिभिजन सो पनि गर्न सक्छौँ। त्यसको लागि जो प्लानिङ चाहिँ भइरहेको मेरो, तर अलिकति धेरै टाइमदेखि प्लानिङ भइरहेछ। अब खास के हुन्छ भने कमेडीमा अर्कालाई चाहिँ उडाउने गरिन्छ। नर्मल्ली भन्यो भने कलाकारलाई नै उडाइएला आफ्नो ठाउँमा छ, राजनीतिज्ञलाई उडाइन्छ आफ्नो ठाउँमा छ। तर हिमेश पन्त भनेको एउटा त्यस्तो कमेडियन हो जसले आफूलाई नै उडाइरहेछ के। जस्तो बेरोजगार भन्दा आफूलाई बेरोजगार भनिराख्नु भएको हुन्छ। यो आफूलाई उडाउनुको कारण चाहिँ के हो? होइन, आफूलाई नउडाइकन कमेडियन बन्न सकिन जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला कमेडियन बन्नको लागि सबैभन्दा चाहिने कुरो भनेको पहिला आफूलाई उडाउनु पर्छ र अरूले कसैले चाहिँ म माथि जोक हान्छ भने त्यसलाई मैले एक्सेप्ट गर्न सक्नुपर्छ। त्यो चाहिँ कमेडियनमा हुनुपर्ने फर्स्ट गुण हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही त, जबकि तपाईँ आफैले के भन्दै हुनुहुन्छ भने हाम्रो रोजगार हुँदैन, हामीले जति सो गर्यो त्यति नै हामीलाई फाइदा भयो भनेर भन्नुभएको छ, रोजगारी हुँदैन। तर तपाईँले भन्दा के भन्नुहुन्छ भनेदेखि म बेरोजगार हो, आफूलाई पनि उडाउँदा नि विशेष गरेर बेरोजगार भनेर उडाइराख्नु भएको हुन्छ। यो कुन सेन्समा भन्न खोजेको भन्दाखेरि चाहिँ नेपालमा थुप्रै बेरोजगारहरू छन्, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई रिप्रेजेन्ट गरेर चाहिँ यो सेन्समा भनेको। भनेपछि तपाईले रोजगार र बेरोजगार हिसाबले भन्दाखेरि पनि कसैलाई डायलग दिने हिसाबले, कसैलाई उडाउनुको लागि तपाईले आफूलाई बेरोजगार भन्नुभएको? एक्ज्याक्टली, हजुर हजुर। नेपालमा धेरै छन्। अब त्यो बेरोजगारहरूलाई चाहिँ रोजगार दिनुपर्छ, त्यो गभर्नमेन्टको चाहिँ उत्तरदायित्व हो भन्ने सेन्समा चाहिँ मैले भनेको। ओके, अब मैले पनि तपाईँको केही हेर्ने गर्छु। जस्तो टिकटकमा तपाईँको आइरहेको हुन्छ, युट्युबमा आइरहेको हुन्छ। तपाईँले दुईटा कुरालाई उठाइराख्नु भएको हुन्छ क्या। एउटा चाहिँ म बेरोजगार छु, मलाई रोजगार देऊ भन्ने हिसाबले उठाइराख्नु भएको हुन्छ। अर्को चाहिँ जुन कमेडी च्याम्पियनले मलाई गाडी दिएको थियो, त्यो गाडी चलाउने हैसियत पनि मसँग छैन भन्ने खालका कुराहरू डायलग दिइराख्नु भएको हुन्छ। यो कारण चाहिँ के हो त? होइन मसँग जे छ हैन म आफूले आफूलाई उडाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कमेडीमा। त्यही भएर अब यो गाडीलाई पनि मैले कमेडीको रूपमा हेरेर हुन्छु हैन, किन भन्दा गाडीको कन्टेन्टहरु पनि मैले थुप्रै बनाएको छु। त्यसमा चाहिँ आफूले आफूलाई उडाउँदा बेटर हुन्छ कमेडी भनेको हैन, अरूलाई उडाउनु भन्दा आफूलाई उडाउनु धेरै बेटर हो। आहा, अब अरू अरू रियालिटी शो को कुरा गरौँ न हिमेश, जस्तो अरू रियालिटी सोमा जो विनर हुनुभएको छ उहाँहरु भन्दा टप 5 बाट आउट भएकाहरु बढी लाइटमा आइराख्नु भएको हुन्छ जो विनर भन्दाखेरि पनि। लगभग अहिले कमेडी च्याम्पियन पनि त्यही देख्यो कि हिमेश चाहिँ अलिकति प्यासिभ भएर बसे जस्तो फिल हुन्छ, तर हिमेशसँग आएको अरू कोही चाहिँ एमसी गरिराख्नु भएको छ, कोही अरू सिरियलमा खेलिराख्नु भएको हुन्छ कि यो सही हो? यो हिमेशजी भन्दा अरू अरू एक्टिभ भएको हो? हो, यो प्रश्न एकदमै धेरै उठ्छ तपाईको हैन। अब खासमा यो एंकरिङ कुनै कमेडियनले एंकरिङ गर्नु होस्ट गर्नु यो चाहिँ एक्टिभ भएको चाहिँ मलाई चाहिँ लाग्दैन, किनकि त्यो मान्छे कमेडीको हो भने कमेडीमै एक्टिभ हुनुपर्छ हैन, कमेडी शो गर्नु पर्यो भन्ने कुरा हो यसमा चाहिँ। अनि अर्को कुरा चाहिँ मैले चाहिँ अब मुभीहरुतिर चाहिँ बढी फोकस भइराछु, सिरियलमा इन्ट्रेस्ट छैन हैन, कमेडी सिरियलहरु खासै। त्यो बाहेक म मुभीमा इन्ट्रेस्ट छ, मुभीको स्क्रिप्ट राइटिङमा काम गरिराछु। त्यसपछि अब त्यो रोल भनेको अहिले सुट भइसकेको छैन, त्यसको लागि अब मुभी रिलिज हुन पनि यो सिचुएसनमा पेन्डेमिकमा चाहिँ एकदमै गाह्रो छ हैन। त्यही भएर मेरो काम चाहिँ सजिलै अहिले नै देखिने स्थिति छैन, तर टेलिभिजन सोको प्लानिङ चाहिँ भइरा हो, जे होस् अब चाँडै नै आउँछ होला सायद। ओके, जस्तो अब तपाईले अहिले भन्नुभयो नि हिमेश, अब जो एमसी गर्छ उ कमेडियन हुन सक्दैन भन्नुभयो। अब जुन चाहिँ रियालिटी सोले तपाईहरुलाई चाहिँ मिडियामा ल्यायो अथवा हाइलाइट गरायो हैन, त्यही रियालिटी सोले नै तपाईकै समकालीन साथीलाई चाहिँ एमसी गर्न लगाइरहेको छ नि, उद्घोषण गर्न लगाइरहेछ नि, के भन्ने यसलाई चाहिँ? होइन, मैले भन्न खोजेको यस्तो कस्तो भन्दाखेरि एमसी कमेडियन हुन सक्दैन भन्न खोजेको होइन कि, कमेडियनले चाहिँ कमेडी कन्टेन्ट चाहिँ प्रोभाइड गर्नु चाहिँ बेटर हो भन्न खोजेको। एमसी गर्दा त ठिक छ, गर्नु त ठिक हो, तर कमेडियनको दायित्व भनेको त कन्टेन्ट प्रोभाइड गर्नु हो नि त, कमेडी कन्टेन्ट हैन। तपाई यो कमेडी च्याम्पियनको पहिलो विनर भएको नाताले नि तपाईबाट दर्शकले अनि रियालिटी शो को अर्गनाइजरहरुले एउटा ठूलो आशा गरेका छन् कि हिमेश पन्तबाट यो होला भनेर किसिमको त्यो आशा गरेर बसिरहेका छन्। के लाग्छ त्यो आशा गरे अनुसार तपाईले पूरा गरिदिन सक्नुहुन्छ? एउटा रियालिटी शो को अर्गनाइजर र दर्शकको चाहिँ जुन चाहना छ त्यो पूरा गर्न सक्नुहुन्छ? त्यो पूरा गर्न आनन्दले सकिन्छ। अब यो चाहिँ यो लकडाउन कोरोना यी कारणहरुले गर्दाखेरि चाहिँ अहिले त्यस्तो प्रोग्रामहरु पनि ल्याउन एकदमै गाह्रो छ हैन। यो बीचमा यो एकदमै बढेर आइरहेको कारणले गर्दाखेरि एकदम गाह्रो भइरहेछ, तर पनि अब यो सिचुएसन नर्मल भएपछि चाहिँ त्यो पोसिबल छ। अब नेपालको कमेडीको कुरा गरौँ न, अहिले आएर विशेष गरेर चाहिँ सिरियलमा कमेडी जमिरहेको अवस्था छ, नेपाली चलचित्रमा पनि कमेडीलाई दर्शकले मन पराउन थाल्नु भएको छ। त्यसपछि भनेको अहिले आएको भनेको स्ट्यान्ड अप कमेडी, जुन कुरो तपाईले पनि अगाडि बढाउने प्रयास गरिराख्नु भएको छ, कतिको सफल होला जस्तो लाग्छ यो स्ट्यान्ड अप कमेडीमा चाहिँ तपाईँ? होइन, स्ट्यान्ड अप कमेडी एकदमै सफल हुन्छ जस्तो लाग्छ, किनकि स्ट्यान्ड अप कमेडीको कन्सेप्ट नेपालमा आउन साथै यो कमेडी च्याम्पियन आउनुको कारण नै स्ट्यान्ड अप कमेडी हो नि त हैन। नत्र कमेडी च्याम्पियन रियालिटी शो आउने थिएन होला खासमा, किनकि हामीले युट्युबमा चाहिँ स्ट्यान्ड अप कमेडी गर्ने मान्छेहरू एकदमै धेरै बढेको कारणले गर्दाखेरि नै कमेडी च्याम्पियन ल्याउनको लागि चाहिँ उहाँहरू मोटिभेट हुनुभएको हो वास्तवमा। र अब आगामी दिनमा पनि स्ट्यान्ड अप कमेडीको क्रेज राम्रै हुन्छ जस्तो लाग्छ, किनकि पुरानो टाइपको भन्दा पनि नयाँ टाइपको कमेडी अहिले चाहिँ दर्शकहरूले खोज्न थालेका छन् जस्तो लाग्छ। हेर्दाखेरि त के देखियो भने दर्शकले मन पराउने भनेको नि फेस भ्यालुलाई देखियो के, जसले चाहिँ मुख बिगारेर एक्ट गरिराख्नु भएको हुन्छ त्यो प्याटर्नलाई चाहिँ दर्शकले मन पराइराख्नु भएको हुन्छ। के लाग्छ त्यो प्याटर्नलाई दर्शकले मन पराइरहेको अवस्थामा स्ट्यान्ड अप कमेडीले योभन्दा बढी प्रायोरिटी पाउला? होइन, बिस्तारै बिस्तारै चेन्ज भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ हैन, किनकि त्यो मुख बिगारेर गर्ने कमेडी यो टाइपको भन्दा पनि मान्छे बढी अहिले चाहिँ कन्टेन्टमा बढी फोकस भएको छन् जस्तो लाग्छ हैन। कन्टेन्ट कसको राम्रो छ त्यो बढी हेर्छन् के, बिस्तारै चेन्ज भइरहेछ। बिस्तारै चेन्ज भकै हो? हजुर हजुर, मलाई त्यस्तै फिल हुन्छ हैन। ओके, अब फेरि म अलिकति यो अलिकति विषयवस्तुलाई त्यही कमेडी च्याम्पियनमा लान चाहन्छु। अब अरू रियालिटी शो को कुरा गर्ने हो भने चाहे हामी नेपाल आइडल को कुरा गरौँ, चाहे हामी द भोइस अफ नेपाल को कुरा गरौँ हैन, उहाँहरूले चाहिँ केही न केही आउटपुट देखिराखिएको छ विनरहरुबाट, केही न केही आउट, चाहे बुद्धजी को कुरा गरौँ हैन, चाहे सनी श्रेष्ठ को कुरा गरौँ, आउटपुटहरु देखिरहेको छ। अब त्यो भन्दा बाहेकको कुरा गर्ने हो भने अन्य कलाकारहरू समीक्षा अधिकारी, अस्मिता अधिकारी, रचना रिमालको कामहरू देखिरहेको छ। तर कमेडी च्याम्पियनबाट आउनुभएका कलाकारहरूबाट त्यति आउटपुट देख्न पाइएन क्या, तपाईँ लगायत अरूबाट पनि। यो कारण के हो त? यो चाहिँ खासमा अब कमेडी सो नै नआएको कारणले गर्दाखेरि हो, किनकि अहिले त कमेडी च्याम्पियन सिजन 2 चलिरहेछ हैन। कमेडी च्याम्पियन सिजन 2 चलिरहेछ। अब यो पछि उहाँ कमेडी च्याम्पियनकै टिमको अर्को कमेडी सो ल्याउने प्लान छ नि त, जसमा चाहिँ त्यो चाहिँ कमेडी कम्पिटिसन होइन के, यो कमेडी च्याम्पियन जस्तो कम्पिटिसन होइन। त्यसमा चाहिँ सायद थुप्रै कलाकारहरू अहिले जुन सिजन 1 सिजन 2 बाट आएका छन् हैन, उहाँहरूले चाहिँ आफ्नो कन्टेन्टहरू चाहिँ दिन पाउँछन् जस्तो लाग्छ मलाई चाहिँ त्यहाँबाट। त्यो बाहेक जस्तो हामीले बीचमा चाहिँ ओटीटी प्लेटफर्मको लागि पनि कन्टेन्टहरू प्रोभाइड गरेको थियौँ। अब ओटीटी प्लेटफर्म भनेको यस्तो हो कि तपाईको युट्युबमा आउँदैन के, त्यसमा चाहिँ पे गरेर हेर्न पर्ने हुन्छ। अब जतिले गएर हेर्नुभयो उहाँहरूलाई थाहा हुन्छ, हामीले चाहिँ त्यहाँ कन्टेन्ट दिएका छौँ। अब जतिले हेर्नु भएको छैन उहाँहरूलाई त थाहा हुन्न नि त। बीचमा हामीले ओटीटी प्लेटफर्ममा गऱ्यौँ, यो एउटा पक्ष हो हैन। अब अर्को पक्ष चाहिँ के भन्दाखेरि यदि हिमेशजीले पनि फ्रिक्वेन्टली काम पाइराख्नु भएको भए अथवा आफूलाई प्रेजेन्ट गरिराख्नु भएको भए मान्छेलाई के हुन्थ्यो भने होइन अब कमेडी च्याम्पियनमा लागेर अथवा कमेडी सो गरेर पनि बाँच्न सकिन्छ भन्ने आधार थियो। तर हिमेशजी पनि अलिकति एक्टिभ नभएको कारणले गर्दा अब एक किसिमको फ्रस्ट्रेसन पनि होला कि जो अब कमेडियन बन्न आउने नयाँ प्रतिभावान कलाकार हुन्छ उहाँले अब हिमेश पन्तको पनि केही भविष्य देखेर यो ठिक होला र भन्ने खालको कुरा पनि आउन थालेको छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ हिमेशजी? होइन अब मलाई उडाउनु त उडाएको छन् हैन साथीहरूले, अब ठीक छ उडाउनु मिल्छ। तपाईकै साथीहरू उडाइराछ, त्यसमा तपाईकै साथीहरूले पनि तपाईको त्यो कमेडी च्याम्पियनमा पनि हिमेश पन्तलाई उडाइराछ के हो। उहाँहरूले चाहिँ मसँग इन्टरेक्ट गर्नुहुन्छ के, मसँग कन्टेन्टमा छलफल गर्नुहुन्छ उहाँहरूले पनि, इभन कन्टेस्टेन्टले पनि हैन। उहाँ त्यहाँको अहिले पनि मैले खासमा मलाई उडा भनेर म आफैले पनि कन्टेन्ट दिइरा हुन्छु उहाँहरूलाई चाहिँ, मलाई यो भन्दा नि ठीक हुन्छ हैन। ओके हजुर, म आफैले पनि दिएर आउँछु किनकि म आफूलाई कसैले उडाए पनि म आफूलाई खुसी लाग्छ। कमेडी भनेको त्यो एक्सेप्ट गर्न सक्नुपर्छ। नेपाली कमेडीमा आफ्नो भविष्य देख्नुहुन्छ? होइन, कमेडीमा म देख्छु, आफ्नो भविष्य देख्छु। त्यो बाहेक अब मुभीतिर पनि मेरो इन्ट्रेस्ट छ हैन। मुभीमा पनि कमेडीको सिनारियो चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ। जुन पुरानो प्याटर्नमा चलिरहेको थियो एउटा जोकलाई चाहिँ कमेडी सिन बनाएर चाहिँ त्यो प्रेजेन्ट गर्ने, त्यो पहिलाको त्यो परिपाटी थियो नि त, जोकहरूलाई नै पुरै त्यो सिन बनाइरहेछ के। अब घरको कुरा गरौँ न त, जब अब हिमेशजी अब कमेडी च्याम्पियन हुनुभयो, कमेडी सेक्टरमा लागिराख्नु भएको छ, घर परिवारको रेस्पोन्स चाहिँ कस्तो छ? घर परिवारको रेस्पोन्स राम्रै छ। जेस् अब यही फिल्डमा चाहिँ राम्रो गर्न सक्यो भने राम्रै हुन्छ भन्ने नै छ उहाँहरूलाई पनि, उहाँहरूको पनि एक्सपेक्टेसन छ हैन। अब मेरो आफ्नै पनि एक्सपेक्टेसन छ, त्यही अनुसार चाहिँ मैले जोस मेहनत चाहिँ गरिरहेको छु। जुन अहिले त्यो देखिने चाहिँ पाएको छैन, जुन तपाईँले भन्नुभयो आउटपुट देखिएको छैन, त्यस्तै भइरहेछ हैन। त्यो बिस्तारै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले त अब हामी अब लकडाउनमा छौँ नि, घर परिवारलाई कसरी टाइम दिइराख्नु भएको छ? घर परिवारलाई सहयोग गरिराख्नु भएको छ कि छैन? चाहे किचनको कुरामा होस् चाहे अरू काममा होस्, त्यो कुरा गरौँ न एकछिन। होइन, म चाहिँ अलिकति अल्छी नै मान्छे हो खासमा हैन, अब झुट बोल्दिनँ म चाहिँ। अब त्यस्तो सहयोग भन्नाले अब थुप्रै अब दिदीबहिनीहरू हुनुहुन्छ, दाई हुनुहुन्छ हैन, उहाँहरूले गर्नुहुन्छ। म चाहिँ अलिक अल्छी मान्छे हो, म चाहिँ अब त्यही लेख्नलाई इन्टरनेट चलाउन लेख्न मनपर्छ, म त्यही काम गरेर हुन्छु। पढ्नलाई हैन, बुकहरू पढ्ने त्यस्तै काम गरेर हुन्छु। अनि घरको काम चाहिँ केही सघाउ जस्तो लाग्दैन तपाईलाई? होइन, म हल्का फुल्का चाहिँ काम गर्छु हैन, तर यो किचन सिचन यस्तो यस्तो काम चाहिँ म अलिकति अल्छी लाग्छ के, बोरिङ लाग्छ अलिकति। म आफू सिंगल छु भने चाहिँ मलाई अहिलेसम्म किचनमा गएर हजुर केही पकाउनु भएको छ कि? होइन, मैले पानी तताएको छु हैन, चियासिया बनाएको छु, त्यो बाहेक अरू चाहिँ खासै म गर्दिन। हिमेश पन्त सिंगल हो? म सिंगल नै हो हजुर, हजुर एकदमै। अहिलेसम्म अफेयर चलेको सक्छ हैन? नराडी भन्नुपर्छ, झुट बोल्न पाइदैन। हैन, अफेयर चलेको छ, यसमा म त्यो झुट बोल्दिनँ हैन। अफेयर चलेको छ, लभ पनि भएको छ, तर ब्रेकअप पनि भएको छ के। धेरै लभ परेको छ कि धेरै ब्रेकअप भएको छ? होइन, मेरो खासै छैन, खासै लभ परेको छैन हैन, त्यही एक दुईटा होला सायद। ओके हुन त अब हाम्रो दुईजनाको प्रत्यक्ष भेटघाट पनि भएको छैन हैन तर अब हिमेशजीलाई देख्दाखेरि कस्तो लाग्छ अब विवाह गर्ने बेला पनि भयो कि जस्तो लाग्छ परिवारले प्रेसर दिने बेला भएको छैन अब छोरा अब ठुलो भइस अब विवाह गर्नुपर्छ कोही छ भने भन हामी विवाह गर्ने त्यो खालको कुराहरु आछ हैन अनि त्यो खालको कुराहरु आछ हैन हैन अब बिहेको कुरा भन्ने कुरो चाहिँ खुद म आफैले डिसाइड गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ अनि माइ परिवारबाट त्यो छुट पनि छ त्यो चाहिँ डिसाइड मैले नै गर्ने हो भन्ने नै छ तर मलाई जहाँसम्म लाग्छ अझै मेरो बिहे गर्ने बेला भएको छैन अझै 3-4 वर्ष बाँकी नै छ जस्तो लाग्छ। अब धेरैले भन्दा यो विवाह गर्ने बेला भएको छैन भन्दा किन छैन भन्यो भने मेरो कमाई राम्रो भएको छैन म आफ्नो खुट्टामा उभिन सकेको छैन भन्ने खालको कुरा हुन्छ। हिमेशजीले अझै 3-4 वर्ष विवाह नगरेको कारण चाहिँ के त हैन त्यो पनि हो खासमा हैन बिहे गर्नको लागि सबै कुरो त्यो इकोनोमिकली पनि राम्रो हुनु पर्यो हैन आफू मेन्टली पनि प्रिपेयर्ड हुनु पर्यो हैन कस्तो होस् भन्ने चाहनुहुन्छ हिमेश जी लाइफ पार्टनर हैन अब त्यस्तो एस्तै होस् उस्तै होस् भन्ने चाहिँ मैले बनाइसकेको छैन अब जे होस् राम्रै होस् भन्ने हुन्छ बिहेभियर चाहिँ राम्रो होस् भन्ने नै लाग्छ। नेपालमा कमेडी सेक्टरमा धेरै हास्य कलाकारहरु हुनुहुन्छ हैन ती कलाकार मध्ये हिमेश पन्तलाई सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्छ? हैन अब कसरी मनपर्ने हजुरले अब बिहेको कुरा गर्नुभयो त्यसपछि यो क्वेशन सोध्नुभयो भनेपछि अब बिहेकै लागि मनपर्ने अब मैले अलिकति चेन्ज गरे अब यो विवाहपट्टि नै कुरा गर्न खोजे मैले हैन अब त्यसरी मैले पर्टिकुलरली यो मान्छे मनपर्छ भन्ने चाहिँ छैन हैन अब म मनपर्न चाहिँ थुप्रै मनपर्छ थुप्रै आर्टिस्टहरु मनपर्छ तर पर्टिकुलरली यो चाहिँ बढी मनपर्छ भन्ने छैन। तपाईंकै जुन रियालिटी शो को कुरा गरौँ म दुईजनाको नाम लिन्छु हैन एकजनालाई रोज्नुपर्ने कसलाई रोज्नुहुन्छ है त एकजना विशाल भण्डारी निर्देशक हुनुहुन्छ अर्को एक्जिक्युटिभ प्रोड्युसर केके अधिकारी दुईजनामध्ये एकजनालाई रोज्नुपर्ने कसलाई रोज्नुहुन्छ? म केके अधिकारी कारण हैन कारण छैन उहाँ चाहिँ अब फिमेल पर्नु भन् त हैन उहाँ चाहिँ मेरो क्रस हो मैले कमेडी च्याम्पियनमा पनि कमेडी गर्दाखेरि कन्टेन्टमा भनेको थिएँ हैन वहाँ चाहिँ मेरो क्रस हो भनेर चाहिँ ओ त्यसमा चाहिँ एउटा जोक थियो कि तपाईले सुन्नु भएको हैन के अधिकारी तपाईलाई एकदमै मन पर्छ? हजुर हजुर त्यसमा चाहिँ एउटा त्यो महेश काफ्ले ब्रदर हुनुहुन्छ उहाँले चाहिँ एउटा सङ निकाल्नु भएको थियो हैन माया बिरानी विस्तारमा त्यो जसले सम्झेर च्याप्चु सिरानी भन्ने थियो हैन किन च्याप्चु सिरानी नै किन चाहिँ हैन तिम्रो चाहिँ महेश काफ्लेको चाहिँ क्रस चाहिँ उहाँको गर्लफ्रेन्ड चाहिँ पातली छ भन्दैमा हुन्छ मेरो क्रस चाहिँ केके अधिकारी हो के अब म सिरक डस्ना दुबै च्यापु हैन अब कि त सङको नाम सङको लिरिक्स नै चेन्ज हुनु पर्यो माया फरक विस्तारमा त्यो जनलाई सम्झेर च्याप्चु सिरक हुनु पर्यो हैन यो वाला मैले जोक हाने थिए यदि तपाईले त्यो लिरिक्सलाई चेन्ज गर्ने मौका पाउनु भने के गर्नुहुन्छ? हैन मैले भने त भर्खरै माया फरक विस्तारमा त्यो जनलाई सम्झेर च्याप्चु सिरक किनकि मेरो क्रस चाहिँ केके अधिकारी हो उहाँ मोटो हुनुहुन्छ नि त। अब म दुईजना हास्य कलाकारको म नाम लिन्छु तपाईले एकजना रोज्न सक्नुहुन्छ अथवा दुवैजना रोज्न पनि सक्नुहुन्छ है मैले स्ट्यान्ड अप कमेडीकै कुरा गर्छु एकजना हुनुहुन्छ जितु नेपाल मुन्द्रे अर्को हुनुहुन्छ मनोज गजुरेल। यसमा मनोज गजुरेल कारण गुरु भएर अथवा आफ्नो कोच भएर अथवा आफूलाई सेलेक्ट गरेको भएर त्यो भएर होइन कि उहाँको कमेडी अलिकति मलाई डिफ्रेन्ट टाइपको लाग्छ कि नेपालमै उहाँ जतिको चाहिँ स्ट्यान्ड अप कमेडियन चाहिँ मैले देखेको छैन त्यो मेरो आफ्नो पर्सपेक्टिभ हो हैन उहाँको कन्टेन्टमा कुरा गर्दाखेरि उहाँको प्रेजेन्टेसन सबै कुरालाई हेर्दाखेरि चाहिँ अब मलाई उहाँ बेटर लाग्छ सबै कुरालाई। अब म अन्तिम क्वेशन तपाईलाई रोज्दै लाउँदैछु तर तपाईले नरोज्दा पनि सक्नुहुन्छ दुवैजना लिन सक्नुहुन्छ नेपाली चलचित्र क्षेत्रमा विशेष गरी कमेडी मुभीमा एकदमै योगदान दिनुभएको दुईजना कलाकारको नाम लिन चाहन्छु दीपक राजगिरी र दीपा श्रीनिवाला एकजनालाई रोज्नु पर्यो कसलाई रोज्नुहुन्छ? एकजनालाई होइन म दुवैजनालाई रोज्छु यसमा चाहिँ कारण चाहिँ नसोध्नु होला हैन। अब एउटा क्वेशन ल यदि जस्तो तपाईले केके अधिकारीलाई चाहिँ हैन क्रस पनि भन्नुभयो यदि तपाईले केके अधिकारीलाई प्रपोज गर्ने मौका पाउनु भने कसरी गर्नुहुन्छ मेरो अन्तिम तपाईको लागि? यो त अलिकति गाह्रै गाह्रै कुरा हो हैन उहाँलाई भेट्ने अवसर त मैले एकचोटी पाइसकेँ क्रस हो नि त तपाईको क्रस हो नि त तपाई ल मौका पाउनु भयो ल तपाईले एकदमै मन पराउनु भयो केकेजीलाई हैन तपाईले अब प्रस्ताव राख्नु पर्यो केकेजी म तपाईलाई माया गर्छु के अलिकति यो त म गर्न सक्दिनँ होला खासमा हैन उहाँलाई मैले प्रपोज पनि गर्दिनँ होला उहाँको क्रस उहाँलाई नभेटुन् जेल चाहिँ म क्रस थिएँ के खासमा। उहाँलाई भेटिसकेपछि उहाँ चाहिँ मेरो क्रस रहनु भएन। भेटेपछि? हजुर भेटेपछि। ओके ठिकै छ। हिमेशजी समय दिनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति बेला तपाईका फ्यानहरु न्यूज 24 टेलिभिजन हेरेर बसिराख्नु भएको छ यो अहिले कोरोनाको यो लकडाउनको पिरियडमा के भन्न चाहनुहुन्छ तपाई हाम्रा दर्शक र तपाईको फ्यानलाई? होइन सबैभन्दा पहिले चाहिँ म तपाईहरु चाहिँ सुरक्षित रहनुस् भन्न चाहन्छु हैन। यो अब महामारीको बेला अब यो अहिले 2-3 हप्ता एकदमै गाह्रो छ भन्ने कुरा पनि आइराछ, अक्सिजनको एकदमै कमी छ। अब यो बेला चाहिँ घरमै बस्नु होला, घरबाट बाहिर ननिस्किनु होला हैन। अब यो महामारी चाहिँ हामीले चाहिँ घरमा बसेर लड्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो घरमै बस्नुस्, अब बाहिर निस्किनु परे पनि आफू सुरक्षित भएर मास्क लगाएर चाहिँ बाहिर निस्किनुस्। अब कमेडीहरु पनि हेर्दै गर्नुस् किनकि अब हामी कमेडी कन्टेन्टहरु पनि थुप्रै लिएर आउँदै छौं यो लकडाउन लगभग सकिन साथै। सो माया गर्दिनुस् भन्न चाहन्छु। हस् हिमेश जी समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्टे सेफ। हस् हजुरलाई पनि थ्यांक यू सो मच। दर्शकवृन्द आजको कार्यक्रममा हामीले कमेडी च्याम्पियन सिजन 1 का विनर हिमेश पन्तसँग रमाइलो कुराकानी गर्यौं र यो लकडाउनको पिरियडमा तपाईहरु पनि एकदमै सेफ भएर बस्नु होला, स्यानिटाइजर प्रयोग गर्नु होला, त्यसपछि मास्क युज गर्नु होला भन्ने आग्रह गर्दै फेरि पनि भेट्ने बाचा गर्दै म राष्ट्रियले बिदा चाहन्छु। हस् त नमस्ते, बाय, लभ यु अल। न्यूज 24 टेलिभिजन हेर्दै गर्नु होला।